नमस्कार देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले मानुषित लघुवित्त कम्पनीको आइपिओको बारेमा तपाईँहरूलाई विशेष गरी चर्चा गर्नेछु। आजदेखि यस कम्पनीको आइपिओ खुल्नेछ र यस कम्पनीको आइपिओ कति कित्ता भर्ने, कतिजनालाई पर्छ, यस कम्पनीको आइपिओ दोस्रो बजारमा पहिलो कारोबार कतिमा हुनेछ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा तपाईँहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली शेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू लिएर आउने नै छु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलाइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेलाइकन प्रेस गरिदिनुभयो भने शेयर बजार सम्बन्धी तपाईँहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। 2075 साल 3 महिना 10 गतेदेखि कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक कम्पनीमा दर्ता भएको मानुषी लघुवित्त वित्तीय संस्थाले 2075 साल मसिर 1 गतेबाट कारोबार सञ्चालन गर्दै आइरहेको छ। हाल यस लघुवित्त कम्पनीको 8 जिल्लामा आफ्नो 26 शाखा कार्यालयहरू स्थापना गरी लघुवित्त कारोबार गर्दै आइरहेको छ। यस मानुषी लघुवित्त संस्थाको अधिकृत पुँजी 20 करोड रुपियाँ रहेको छ भने जारी पुँजी 10,93,75,000 रुपियाँ मात्र रहेको छ। यस कम्पनीको चुक्ता पुँजी 7 करोड मात्र रहेको छ र आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी 10,93,75,000 रुपियाँ हुनेछ। लघुवित्त कम्पनीमा 10 करोड आसपास पुँजी भएको कम्पनीलाई सानो कम्पनी भनेर हामीले भन्न सक्छौँ। यस कम्पनीको 2076-77 सालको वार्षिक प्रति सेयर आम्दानी इपिएस 4.53 रुपियाँ रहेको छ भने 2076-77 सालको प्रति सेयर आम्दानी नेटवर्थ बुक भ्यालु 132.69 रुपियाँ रहेको छ। त्यसकारण यस कम्पनीको पहिलो कारोबार 132 रुपियाँदेखि 398 रुपियाँ भित्रमा हुनेछ र यस कम्पनीको पहिलो कारोबार माथिल्लो रेन्जमा भयो भने 398 रुपियाँबाट हुनेछ भने तल्लो रेन्जमा भयो भने 132 रुपियाँबाट हुनेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ र आइपिओ बिक्रीको सबै काम एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। अब यस कम्पनीले ल्याउन लागेको आइपिओको बारेमा चर्चा गरौँ। मानुषी लघुवित्त कम्पनीले यही साउन 27 गतेदेखि अर्थात् आजदेखि आइपिओ निष्कासन गर्न लागेको हो। हामीहरूले आजदेखि यस कम्पनीको आइपिओ भर्न सक्छौँ भने साउन 31 गते साँझ ब्याङ्किङ समयसम्म जुनसुकै बेला पनि आवेदन दिन सकिनेछ। यस कम्पनीले जारी पुँजीको 36% हुन आउने 3,93,75,000 रकम बराबरको 393,750 कित्ता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको कुनै बुक बिल्डिङ मेथोड र प्रिमियम मूल्यमा आइपिओ ल्याउन लागेको भने होइन। तपाईँहरूले प्रति कित्ता रु 100 को दरले नै यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। 393,750 साधारण सेयरमध्ये कम्पनीले जारी पुँजीको 0.5% अर्थात् 5469 कित्ता आफ्नो कर्मचारीहरूका लागि छुट्याएको छ भने सर्वसाधारणहरूलाई छुट्याएको सेयरमध्ये 5% अर्थात् 19,688 कित्ता म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएको छ भने बाँकी रहेको 3,68,593 कित्ता सर्वसाधारणलाई यस कम्पनीले जारी गर्नेछ। यस कम्पनीको आइपिओ 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10 कित्ताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा तपाईँले यस कम्पनीमा सबैभन्दा धेरै आइपिओ भर्नुभयो भने पनि पर्ने सम्भावना उति नै हो र 10 कित्ता मात्र आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना उति नै हो। त्यसकारण तपाईँहरूले निर्धक्क साथ भएर 10 कित्ता आवेदन दिनुहोला। यस कम्पनीको आइपिओ मात्र 36,859 जनालाई 10 कित्ताको दरले पर्नेछ भने बाँकी 10 कित्ताभन्दा बढी आवेदन दिने भाग्यमानी 3 जनालाई 11 कित्ताको दरले आइपिओ पर्नेछ। त्यसकारण पनि तपाईँ यसमा कन्फ्युज नहुनुहोला। यस कम्पनीको आइपिओ लगभग 22 लाखभन्दा बढीको हात खाली हुने निश्चित देखिन्छ र यो कम्पनीको आइपिओ जसलाई पर्छ ऊ साह्रै भाग्यमानी हुनेछ र लघुवित्त कम्पनीहरूलाई हेर्ने हो भने सामान्यतया 1500 तल दोस्रो बजारमा भएको पाइँदैन। यस कम्पनीको आइपिओ पनि सजिलोसँग दोस्रो बजारमा 3000 आसपास हुने देखिन्छ।
कम्पनीको अवस्था राम्रो भएको कारणले पनि परेपछि बेच्न हतार भने नगर्नु होला। लघुवित्त कम्पनीहरूले बोनस दिन पनि सक्ने भएको कारणले आइपिओ बेचिहाल्नु पर्ने अवस्था भने छैन। र नेपाली शेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी तपाईँहरूका विशेष गरी महत्त्वपूर्ण भिडियोहरू लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।